नमस्कार, यो हो टेलिभिजन को न्यूज एंड भ्यूज में यहाँहरुलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसपछिको भ्यूज हो न्यूज एंड भ्यूज। हामी केही दिनताका न्यूज एंड भ्यूज कोरोना भाइरस का सन्दर्भमा केन्द्रित गरिरहेका छौं। दर्शकवृन्द, स्वास्थ्य मन्त्रालयले आज गरेको पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार अहिले सम्म नेपालमा 993 जनामा नमूना परीक्षण गरिएको छ कोरोना भाइरस हो या होइन भनेर, र आज अर्थात सोमबार मात्रै एकै दिनमा 76 जनामा नमूना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। र केही दिन यता विभिन्न कारणले मृत्यु भएका व्यक्तिहरूलाई कोरोना भाइरससँग जोडेर केही समाचारहरू आइरहेको भन्दै स्वास्थ्य मन्त्रालयले चिन्ता व्यक्त गरेको छ र भनेको छ कि सबै मृत्युका समाचारहरूलाई, सबै मृत्युलाई कोरोना भाइरससँग नजोडौँ। र स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा के भनिएको छ भने, बुटवलमा मृत्यु भएका 34 वर्षीय पुरुषको रिपोर्ट नेगेटिभ आएको छ। यसैगरी पाटनमा मृत्यु भएका एक र वीर अस्पतालमा मृत्यु भएका दुईको कोरोना भाइरसको त्यो रिपोर्ट आउन बाँकी छ। त्यसैले अहिले नै यही कारणले मृत्यु भएको हो भनेर नभनौँ र नअत्तालिउँ भनेर स्वास्थ्य मन्त्रालयले भनेको छ। र सँगसँगै विदेशबाट आएका 41,140 लिखित विवरण अध्यावधिक गरिएको र 41,140 निगरानीमा राखिएको स्वास्थ्य मन्त्रालयले बताएको छ। यो आजको न्यूज र सँगसँगै अन्य केही न्युजहरू पनि छन्, जस्तो प्रहरीले मास्क नपाएको दिनरात सडकमा खटिएर सुरक्षा दिनुपर्ने सुरक्षाकर्मीहरूले मास्क नपाएको, सैनिटाइजर नपाएको लगायतका खबरहरू पनि छन्, जो हामी दृश्यमा पनि यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। केही सुरक्षाकर्मीहरू जसले मास्क त लगाउनु भएको छ तर लगाइएका मास्क गुणस्तरीय भएनन् भनेर प्रहरीहरूले नै गुनासो गरेका खबरहरू पनि छन् र गुनासो गरेको अवस्था पनि छ। यसै गरी राजधानी लगायतका शहरी क्षेत्रमा बस्ने श्रमिकहरू, कतिपय श्रमिकहरू खानेकुरा नपाइसकेपछि हिँडेरै घर फर्किएका खबरहरू पनि छन्। यसै गरी वीरगन्जको रक्सौल नाकामा भारतीय नागरिकहरू जो नेपालबाट स्वदेश फर्कन लागेका थिए, तीमध्ये 3,000 बढी नागरिकहरू, भारतीय नागरिकहरू अलपत्र परेका खबरहरू पनि छन्। यस्तै विशेष गरी कोरोना भाइरसको त्यो त्रासपछि, कोरोना भाइरसको आतङ्कपछि विभिन्न खालका समस्याहरू निम्तिएका छन्, विभिन्न खालका समस्याहरू उब्जिएका छन्। र यति बेला सरकारले लकडाउन गरेको छ र लकडाउनको आज सातौँ दिनसम्म आइपुग्दा थुप्रै खालका कष्टहरू तपाईँ हामीले झेल्नु परिरहेको छ। तैपनि यो लकडाउनभन्दा अर्को खास विकल्प यति बेला नदेखिएका कारणले पनि यो लकडाउन गर्नु परेको सरकारले बताइरहेको छ र विश्वका विभिन्न देशमा यही उपायलाई अवलम्बन गरिएको छ। यद्यपि केही देशले लकडाउन नगरिकन कोरोना भाइरससँग जुधेका छन्, तैपनि अधिकांश देशहरू जसले लकडाउनलाई नै उपयुक्त विधि मानेका छन्। र लकडाउनको यो अवधि चलिरहँदा यहाँहरूले विभिन्न खालका समस्याहरू पक्कै भोगिरहनु भएको छ, समस्याहरूसँग जुधिरहनु भएको छ। तर ती समस्याहरू समाधानका लागि यो बाटोबाट केही उपाय निकालेदेखि हुन्थ्यो सरकारका तर्फबाट भनेर यहाँहरूलाई लागिरहेको हुनसक्छ। र सरकारले हिजो मात्रै केही घोषणा गर्यो, त्यो घोषणाका सन्दर्भमा पनि यहाँहरूका प्रतिक्रियाहरू हुनसक्छन्। त्यसका लागि हामीलाई टेलिफोन गर्न यहाँहरूलाई हामी आग्रह गर्छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-44-87-641 हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। यसमा टेलिफोन गरेर यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ, यहाँहरूले आफ्ना भोगाईहरू बाँड्न सक्नुहुन्छ, के कस्ता समस्याहरू यहाँहरूले भोगिरहनु भएको छ, ताकि ती समस्याहरू समाधानका लागि सरकारका तर्फबाट यी र यस्ता खालका पहलहरू भइदिउन् भन्ने यहाँहरूलाई लागिरहेको होला, या कुनै खालको त्यस्तो समस्या भोगिरहनु भएको छैन कि। सँगसँगै उपभोग्य वस्तुहरूको कतिको
सहज उपलब्धता छ या अभाव भोगिरहनु भएको छ, ग्यास लगायतका सामग्रीहरूको अभाव भोग्नु परेको अवस्था छ या के छ? सरकारले निरन्तर दाबी गरिरहेको छ कि उपभोग्य वस्तुहरूको अभाव हुन दिएको छैन, दिन्न भनेर भनिरहेको छ। सरकारको यो दाबी अनुसार नै भइरहेको छ या के छ? हामी यहाँहरूसँग कुराकानी गर्छौँ। कोही एकजना दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? गुल्मी छत्रकोट गाउँपालिकाबाट सर। गुल्मीको छत्रकोट गाउँपालिकाबाट बोल्दै हुनुहुन्छ। गाउँपालिका भनिसकेपछि पक्कै पनि ग्रामीण भेगमा नै होला होइन? हजुर। कस्तो छ यति बेला गुल्मीको छत्रकोट गाउँपालिका जहाँ यहाँ बसिरहनु भएको छ, त्यहाँ यो कोरोना भाइरसका कारण कतिको जनजीवन त्रसित छ या छैन? त्यसै गरी विदेशबाट आउनुभएकाहरू हुनुहुन्छ कि हुनुहुन्न? क्वारेन्टाइनमा बस्नु भएको छ कि घरमै हुनुहुन्छ कि? या तपाईँ जुन गाउँपालिकामा हुनुहुन्छ, जुन वडामा हुनुहुन्छ, त्यो ठाउँबाट विदेश नै जानुभएको थिएन कि कोही? यसका विषयमा जानकारी गराइदिनुहोस् न। यहाँबाट एकदम म्याक्सिमम भनेको 80% भनेको यहाँका यहाँ चाहिँ लाउरीहरू बढी छन् यहाँ सर। हजुर हजुर, उहाँहरू चाहिँ लगभग 25% लाउरीहरू चाहिँ आइसकेको अवस्था छ यहाँ सर। 25% आइसक्नु भयो। आइसकेकाहरू गाउँमा घुमिरहनु भएको छ कि उहाँहरू सुरक्षित तपाईँहरूले क्वारेन्टाइनमा बस्नु भएको छ कि के छ? उहाँहरू चाहिँ आफ्नो घरमा बसिसक्नु भएको छ सर। त्यस्तो हुन्छ नि, अहिलेसम्म यस्तो लक्षण देखा परेको केही छैन त्यस्तो सर। हजुर। अनि सँगै उपभोग्य वस्तुहरू दाल चामल नुन तेल लगायतका जुन जुन उपभोग्य वस्तुहरू हुन्, तरकारी, यिनीहरूको चाहिँ कतिको सहज उपलब्धता छ तपाईँ बसिरहेको ठाउँमा? हजुर, सुन्नुभयो हामीलाई? जस्तो तपाईँ जुन ठाउँमा हुनुहुन्छ, छत्रकोट गाउँपालिकाको जुन ठाउँमा गुल्मीमा हुनुहुन्छ यति बेला तपाईँ, त्यहाँ चाहिँ उपभोग्य वस्तुहरूको अभाव छ कि छैन? त्यस्तो अहिलेसम्म यस्तो अहिलेसम्मको हुन्छ नि, अभाव केही भएको छैन जस्तो सर। सँगै अब यो विभिन्न खालका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि देखिन्छन्। ती समस्याहरू देखिसकेपछि त्यहाँ पक्कै पनि स्वास्थ्य चौकीहरू होलान्, अस्पतालहरू होलान्, ती अस्पतालहरू खुलेका छन् कि छैनन्, के छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। स्वास्थ्य केन्द्र त एकदम नियमित रूपमा खुलिरहेको छ यहाँ सर। हजुर हजुर, स्वास्थ्य के हुन्छ नि, जस्तो कि प्रहरीहरू चाहिँ यस्तो राम फिगरमा घुमिरहनु भएको छ। अनि यो लकडाउन, लकडाउनको कतिको पालना भइरहेको छ? लकडाउन त 100% भइरहेको छ सर। 100% भइरहेको छ। लकडाउनको पूर्णतः पालना गरिरहनु भएको छ, यो अत्यन्तै राम्रो काम हो र लकडाउनलाई पूर्णतः पालना गर्नुहोला। हाम्रो तर्फबाट यहाँहरूलाई विशेष सल्लाह पनि छ, किनकि यति बेला योभन्दा खास अर्को विकल्प देखिएको पनि छैन, होइन? थप केही भन्न चाहनुहुन्छ यहाँ यति बेला, ताकि तपाईँको सल्लाह सुझावहरू सरकारलाई या जो सर्वसाधारणहरूका लागि केही छ भनेदेखि तपाईँ आफ्नो सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। हजुर सर, अनि जुन एउटा आज बुटुलमा घटना घट्यो भन्ने छ नि सर। हजुर, बुटुलमा घटना घट्यो भन्दाखेरि त्यसमा हुन्छ नि त्यो अल्तर पल्तर साथीभाइहरू कुरा गरेको सुन्दाखेरि फेसबुक मिडियाहरूमा आएको हुँदाखेरि के अरे धाउ कारखानामा राखेको भन्ने हुन्छ नि क्वारेन्टाइनमा, अनि उसलाई चाहिँ सामान्य ज्वरो आएको कारणले क्वारेन्टाइनमा राख्दाखेरि उसलाई तातो पानी पिने व्यवस्था डक्टरहरू चाहिँ निगरानीमा जानु भएन भन्ने छ नि, हो त्यो जसको मृत्यु भयो उहाँको राम्रोसँग हेरविचार भएन भन्ने खालका कुराहरू त्यहाँ सुनिन्छन् भनेर भन्नुभयो, होइन? यसको वास्तविकता के हो? भोलिका दिनमा यो पत्ता लाग्ला तर उहाँले ज्यान गुमाइसक्नुभयो, होइन? शोक सन्तप्त परिवारप्रति हाम्रा तर्फबाट पनि समवेदना र मृतकप्रति हार्दिक श्रद्धाञ्जली। यति बेला यही भन्न बाहेक अरू खास के नै गर्न सकिन्छ र, होइन? र सँगै यहाँले यो विषय उठाइरहँदा हामी सम्बन्धित निकायलाई, स्वास्थ्यकर्मीहरू, हुन त स्वास्थ्यकर्मीहरू दिनरात खटिरहनु भएको छ, सबैलाई हामी आग्रह के पनि गर्न चाहन्छौँ भने यहाँले यो विषय उठाइरहँदा जति पनि बिरामीहरू हुनुहुन्छ, बिरामीहरूको हेरविचारका लागि, उहाँहरूको उपचारका लागि नै हो स्वास्थ्यकर्मीहरू खटिनु भएको, र अझ जुन खालका गुनासाहरू आइरहेछन् यी र यस्ता खालका गुनासाहरू नआउने गरी काम गरिदिनु होला हाम्रा तर्फबाट यो
आग्रह पनि छ स्वास्थ्यकर्मीहरूलाई। यसो भनिरहँदा स्वास्थ्यकर्मीहरू खटिनु भएको छ विभिन्न ठाउँमा, तर केही ठाउँबाट जे जस्ता गुनासाहरू आइरहेछन् यी यस्ता गुनासाहरू नआउन्, हामी यहाँले यो विषय उठाइसकेपछि यो पनि आग्रह गर्न चाहन्छौँ। धेरै धन्यवाद यहाँलाई हामीसँग सम्पर्कमा आइदिनुभयो। हजुर, अनि एउटा कुरा है, त्यसपछि अनि कस्तो यसको नकारात्मक असर भनेको भोलि बिहान इन्डियाबाट कोही मान्छेहरू हिँड्दै डुल्दै आएका मान्छे छन्, तिनलाई समस्या केही घरमा आयो लक्षा पऱ्यो भने उनीहरू त पढ्नेमा बस्न चाहँदैन नि सर। तपाईँले एकदमै एकदमै तपाईँले जायज विषय उठाउनु भएको छ, हुन्छ, यहाँलाई धेरै धन्यवाद सम्पर्कमा आइदिनु हो यसका लागि। एकजना दर्शकले गुल्मीबाट फोन गरिरहनु भएको थियो, उहाँले बुटोलमा भएको एकजनाको मृत्युको सन्दर्भलाई लिएर भनिरहनु भएको थियो कि क्वारेन्टाइनमा रहँदाखेरि उहाँको राम्रोसँग हेरविचार नभएको कुराहरू आइरहेछ के हो, र सँगै भोलिका दिनमा बाहिरबाट आउनेहरू यदि त्यस्तो हो भनेदेखि क्वारेन्टाइनमा बस्न नचाहने अवस्था पनि निम्तन सक्छ भनेर चिन्ता व्यक्त गरिरहनु भएको थियो। यो सन्दर्भमा हामी स्थानीय निकाय, स्थानीय सरकार जसले प्रत्यक्ष रूपमा हेरिरहेका छन् यस्ता घटनाहरूलाई, यसमा विशेष ध्यान दिनका लागि आग्रह गर्छौँ। र सँगै स्वास्थ्यकर्मीहरू, हुन त हामीले बारम्बार भनिरहेका छौँ, स्वास्थ्यकर्मीहरू सकेको खटिरहनु भएको छ अधिकांश ठाउँमा, तर केही ठाउँमा यस्तो देखिएको छ भने पनि कृपया संवेदनशील भइदिनु होला। हुन त हामीले यो भनिरहनु पर्दैन, स्वयं स्वास्थ्यकर्मीहरू नै जानकार हुनुहुन्छ, यद्यपि हामीले यति आग्रह चाहिँ गऱ्यौँ स्वास्थ्यकर्मीहरूलाई। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, नमस्कार हजुर, दर्शन, हजुर दर्शन, कहाँबाट को बोल्दै हुनुहुन्छ? म गोर्खा पालुङटारबाट। हजुर, गोर्खाबाट, गोर्खा पालुङटार भन्नुभयो, यहाँको नगरपालिका। हजुर, यहाँको शुभ नाम चाहिँ? मेरो गोपाल कुमार श्रेष्ठ। हजुर, गोपाल कुमार श्रेष्ठ। गोपाल सर, हजुर गोपाल सर, पालुङटारको, गोर्खाको पालुङटार नगरपालिका तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो वडा, त्यहाँको अवस्था चाहिँ कस्तो छ? कोरोना भाइरसले सबै क्षेत्र सबै ठाउँमा त्यो आतंक सृजना गरेको छ, त्यहाँ चाहिँ के छ, कतिको आतंकित र भयभीत छ समाज? अब यस्तो हजुरको, अब हजुरको सर, अब यहाँको अवस्था हेर्दाखेरि, हजुर सुनिरहेको छौँ, यहाँले टेलिभिजनको आवाजलाई अलि ठुलो बनाइरहनु भएको छ, त्यो भएर हामीलाई, हामीले यहाँ जति बेला बोल्छौँ त्योभन्दा अलि निकै ढिला गरी यहाँले सुनिरहनु भएको छ, त्यो भएर त्यो टेलिभिजनको साउन्ड चाहिँ कम गरिदिनुहोस् न, मैले यो आग्रह गरेँ। हजुर ठिक छ, मैले म हजुरको हजुरको त्यो टिभी अगाडि बसेर म हेरिरहेको। हजुर ठिक छ, ठिक छ, हजुर हुन्छ हुन्छ, भन्नुहोस्। हजुर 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 बोलिरहनु भयो, मैले टिभीमा सर्लक्क देखेको छु होइन, मात्र के हो भन्दा, अब हाम्रो यहाँको अब पालुङटारको गतिविधि अवस्थामा भन्नुपर्दा है, हजुर अब खासै अब यो कोरोना, अहिले विश्वभरि आएको यो कोरोना भाइरसले, सुन्नुभयो नि? हजुर सुनिरहेछौँ, यहाँले कोरोना भाइरसले अब नेपाल मात्रै होइन विश्वव्यापी नै एउटा जटिल अवस्था छ यति बेला। विशेष गरी यहाँसँग मेरो जिज्ञासा चाहिँ, तपाईँहरूले त्यहाँ उपभोग्य वस्तुहरू सहज रूपमा पाइरहनु भएको छ कि छैन, के छ यस्तो सर? अब मात्र के हो भन्दा, अब यो हाम्रो अब अलिकति यो जटिल ठाउँ भयो होइन, पहाडी इलाका भयो। हजुर, अब यहाँ अब हरेक मान्छे अब सबै अब सम्पन्नशाली पनि छैनन्, कर्मचारी पनि छैनन्, कर्मचारी भएर पनि अब के गर्ने, खाद्यान्न चिज्दै पनि, यो पहाडी इलाका भएको हिसाबले यहाँ कतिपय मान्छेहरू हजुरको खानै नपाउने जस्तो अवस्था पनि छ हजुरको। हजुर, त्यसका लागि सरकारले, सङ्घीय सरकारले स्थानीय सरकारलाई त्यसको बन्दोबस्ती मिलाउनु, जति श्रमिकहरू मजदुरहरू जसले पाइरहनु भएको छैन होला भनेर यो खालको निर्देशन दिएको छ, यो खालको आग्रह गरेको छ, अब यसको कतिको स्थानीय सरकारहरूले पालना गर्छन्, कतिको संवेदनशील हुन्छन् या हुँदैनन्, यो भोलिका दिनमा देखिएला। हजुर, स्थानीय लेभलले खासै त्यस्तो यताउता गर्न सकेको छैन हजुरको होइन, मात्र अब यो यहाँ त अब पुरा अब दलित बस्ती यताउता हरेक चिजहरू यताउता छन् होइन,
त्यो भएर अब हजुरको अब यस्तो ठाउँमा अब सरकारले पनि सरकारको पनि त्यो त्यो क्षेत्रमा त्यो ठाउँमा ध्यान पुगोस् यताउता गरोस् भन्ने हाम्रो सोचाइ हो है फेरि हजुरको। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट स्वास्थ्य चौकी अस्पतालहरू नजिकै छन् कि छैनन्? नजिकै छ हजुरको। कतिको खुलेका खुलेका छन् कि छैनन्? स्वास्थ्य कर्मीहरूको त्यहाँ उपस्थिति छ कि छैन? हाम्रो मेरो घरबाट हजुरको नजिकै 2 मिनट अगाडि स्वास्थ्य चौकी छ है। म सुनिरहेको छु कतिपय स्वास्थ्य चौकीहरू कतिपय अस्पतालहरूमा चाहिँ अब हामी भन्दा अलिकति माथि अब हस्पिटल आर पिपल हस्पिटल हजुरको। हुन्छ हुन्छ, यहाँलाई धेरै धन्यवाद यहाँसँगको यो संवादलाई हामीले केही समय अगाडि बढायौँ तर थप अगाडि बढाउन सकेनौँ। यहाँले टेलिभिजनको साउन्डलाई नघटाएका कारण हामीले यहाँबाट बोलेको आवाज त्यहाँ अलि ढिलाइ पुग्ने र सँगै तपाईँले हाम्रो त्यो आवाज पुरै टेलिभिजनमा हेरेर नै प्रतिक्रिया दिन लाग्दाखेरि एक खालको त्यो समस्या उत्पन्न भयो। यद्यपि फोन गरिदिनु भयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हामीसँग केही बेर अगाडि गुल्मीबाट एकजना दर्शक जोडिनु भएको थियो र पछिल्लो पटक गोर्खाबाट अर्का एकजना दर्शक जोडिनु भएको थियो। हामीले हाम्रा दर्शकहरूसँग तपाईँ रहनु भएको ठाउँको अवस्था के छ, स्वास्थ्य चौकीहरू अस्पतालहरू खुलेका छन् या छैनन्, कतिपय अस्पतालहरूमा सामान्य ज्वरो आएका बिरामीहरूलाई लिएर जाँदा पनि गेटबाटै फर्काउने गरेको भनिए भन्ने खालका त्यस्ता समाचारहरू पनि आइरहेका छन्। तपाईँको ठाउँमा रहेका अस्पतालहरूले चाहिँ त्यो गरिरहेका छन् या छैनन्, जुन मानवीय संवेदना देखाउनु पर्ने हो, चिकित्सकीय जुन धर्म निर्वाह गर्नुपर्ने हो त्यो धर्म निर्वाह गरिरहेको अवस्था छ या छैन, यसका विषयमा केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौँ र सँगै यहाँहरूलाई हामी सोधिरहेका छौँ कि उपभोग्य वस्तुहरूको सहज उपलब्धता छ या छैन। अर्का एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर धन्यवाद। कहाँबाट को बोल्दै हुनुहुन्छ? म गाजीपुरको चोकरी कहाँबाट भन्नुभयो? क्याडिकटवा चौबारी पर्वत पर्वतबाट गरिरहनु भएको छ सर। तपाईँ जुन ठाउँमा हुनुहुन्छ आज हाम्रो यहाँहरूसँग विशेष जिज्ञासा चाहिँ कतिपय अस्पतालहरूले बिरामीहरू सामान्य ज्वरो आएको, रुगाखोकी लागेको या अरू कुनै समस्या देखिएका बिरामीहरूलाई पनि उपचार नगरिकन गेटबाटै फर्काए भन्ने खालका समाचारहरू हामीले सुनिरहेछौँ। तपाईँहरूको क्षेत्रमा चाहिँ यस्तो खालको समस्या देखिएको छ कि छैन के छ एउटा कुरा, अनि सँगै अर्को खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको उपलब्धता कस्तो छ भनेर यहाँहरूसँग हामी सोधिरहेछौँ, यसका विषयमा जानकारी गराउनुहोस् न। त्यसको लागि त्यो पेसेन्टहरू खासै नदेखिएको अथवा तिनीहरू आफूले लागेको कुरा पनि बाहिर भन्न नसक्यो हो कि भन्ने त्यस्तो पनि देखिन्छ, र अब बिरामीहरू भए तापनि त्यो क्वारेन्टाइनमा बस्नको लागि अलि हिचकिचावट त्यस्तो खालको केही असम्म भएको देखिन्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ यो चाहिँ ग्रामीण इलाका हो कि यो सहरी इलाका हो? पर्वत यो ग्रामीण इलाका हो। अब जस्तो ग्रामीण इलाकाबाट वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या धेरै नै छ, वैदेशिक रोजगारीमा जानेहरू तपाईँको ठाउँबाट चाहिँ वैदेशिक रोजगारीमा जानुभएको थियो कि थिएन, यदि जानुभएको भएदेखि उहाँहरू फर्केर आउनुभयो कि आउनु भएको छैन, र यदि आइसक्नु भएको छ भनेदेखि उहाँहरू क्वारेन्टाइनमा बस्नु भएको छ कि छैन, मैले यी सबै जिज्ञासा एकैचोटि यहाँसँग राखेँ। वैदेशिक रोजगारबाट आउनुभएका जो कोही पनि हुनुहुन्छ उहाँहरू खासै क्वारेन्टाइनमा नबसेको र बाहिर त्यति ननिस्केको आफ्नै घरमा बसेको हुनुहुन्छ है। त्यसो भएको हुनाले अब कतिपय हाम्रा बाहिरबाट आएका दाजुहरू यस त्यो बाहिर नदेखिने अनि अस्पतालमा चेकअप गर्नको लागि अलिकति जान त्यो त्यति राम्रो नमान्ने भएको हुनाले अलिक डर पनि तरास पनि कतै लगाइहाल्यो भने विभिन्न समस्याहरू आउने हुन् कि अथवा बाहिरको मानिसहरूले हेर्ने दृष्टिकोण अलिकति नराम्रो हुने हो कि भोलि केही समस्या आउने हो कि भन्ने जस्ता यावत समस्या उनीहरूमा लागेर हो कि अथवा केही अन्य कारणले गर्दा हो त्यो नभनेको
देखिएको छ। जस्तै यहाँ हुनुहुन्छ, अब बाहिरबाट आएकोहरू हुनुहुन्छ, हामी उहाँहरूसँग चाहिँ त्यसरी गएर कुरा पनि गर्न हामीलाई पनि डर भएको छ, उहाँहरू आफ्नै घरमा हुनुहुन्छ, त्यस्तो छ सर। विशेष गरी कुन ठाउँमा जानुभएकाहरू फर्किनु भएको छ, कुन देशमा जानुभएकाहरू? जापान, अनि त्यसपछि यो कोरियाहरू, इन्डियाबाट पनि आउनु भएको छ केही, त्यस्तो हुन्छ। अहिलेसम्म चाहिँ खास त्यस्तो केही समस्या देखिएको सुनिएको छैन होइन? हाम्रो यो बागलुङ पहिलाको समाचार आएको थियो सर, यो बेल्जियमबाट आएको 22 वर्षे भन्ने, त्यो यता उहाँको कुनै नातेदार हाम्रो ठाउँमा आएको हुनाले केही डर त्रास हामीमा छ सर, त्यसको केही असर हाम्रो यो भेगमा परेको छ। बागलुङमा जो एकजना संक्रमित भेटियो उहाँको चाहिँ आफन्तहरू तपाईँ बसेकै क्षेत्रमा हुनुहुन्छ र उहाँहरूबिच चाहिँ भेटघाट भएको भन्ने खालको त्यो जानकारी तपाईँहरूलाई छ र त्यसले गर्दाखेरि एक खालको त्रास तपाईँहरूमा छ? हजुर हजुर सर, एकदम त्यो त्रास हामी सबैमा अहिले छ सर। तपाईँहरूले तपाईँहरूलाई जानकारी भएसम्म उहाँले जो जोसँग भेट्नुभयो भन्ने खालको केही जानकारी छ भनेदेखि तपाईँहरूले स्थानीय प्रशासनलाई खबर गरिदिनु होला, ताकि यो तपाईँ हामी सबैको हितका लागि हो र जसले संक्रमित भनिएका व्यक्तिसँग भेट्नुभयो उहाँहरूको पनि हितमा छ, तपाईँहरूको सबैको हितमा छ। त्यो भएर स्थानीय प्रशासनलाई खबर गरिदिनु भयो, उहाँहरूलाई खबर गर्नुभयो भनेदेखि चाहिँ राम्रो होला। त्यो भएर यहाँहरूलाई हामीले यति चाहिँ आग्रह पनि गऱ्यौँ, हामीले गरे पनि सक्यौँ सर, हाम्रो प्रशासनले यो कुसुममा गरिसक्यौँ। त्यस पछाडि प्रशासनले के भन्यो, प्रशासनले के भन्यो? प्रशासनले उहाँलाई हिरासत भन्नाले उहाँलाई यो कुसुमा हस्पिटलमा लगेर चाहिँ क्वारेन्टाइनमा राख्नु भएको छ, जस क्वारेन्टाइनमा राखिसकिएको अवस्था। हजुर हजुर, उहाँलाई राखिसकेको छ। हुन्छ, यहाँले यो जानकारी दिनुभयो यसका लागि यहाँलाई धन्यवाद। र सँगै तपाईँहरूले उपभोग्य वस्तुहरूको चाहिँ अभाव झेल्नु परेको छ कि छैन? केही हदसम्म छ सर, किनभने पहिला सामान्य हामीले जसरी सामग्रीहरू पाइन्थ्यो अहिले त्यसरी पाइएको छैन, र प्राय यसको प्राइस पनि केही अब 10% 15%ले यो अलिकति बढी नै गरेर बिक्री गरेको देखिन्छ, अनि सामान्य रूपमा हामीले पाइएको छैन सर। अब उपभोग्य वस्तुहरू उपभोग्य वस्तुहरूमा पनि हजुर उपभोग्य वस्तुहरूमा पनि प्रचलित मूल्यभन्दा बढी मूल्य लिएर बेच्ने त्यो काम व्यापारीहरूले गरिरहेछन्। हजुर एकदमै एकदमै सर, यस्तो हुँदाका बखत पनि तपाईँहरूले पक्कै पनि प्रशासनमा, जिल्ला प्रशासनसँग या त्यहाँका नजिकका प्रहरी कार्यालयहरूसँग चौकीहरूमा तपाईँहरूले खबर त गरिदिनु भयो होला, त्यो जिम्मेवार नागरिकको कर्तव्य पनि हो, ताकि यस्तो भइरहेछ भनेर त्यो चुपचाप सहियो भनेदेखि भोलिका दिनमा झनै यिनै यस्ता अनियमितताहरू, यिनै यस्ता खालका गैर जिम्मेवार पूर्ण व्यवसायीहरूको त्यो सङ्ख्या, त्यो मनोबल अझ बढ्दै जान्छ। पक्कै गरिरहनु भएको होला तपाईँहरूले? हजुरले भने अनुसारै त हामीले गरेका छैनौँ, किनकि अब भेरी फेरि अझै पछाडि के अझ नपाइने हो कि भनेर अझ बढी नै ल्याएर स्टोर गर्ने खालको हामीले अब गरिरहेको छौँ। अब यो चाहिँ रियालिटी हो सर, होइन? तर अब हेरौँ के गर्ने, एक दुईजनाले मात्र गरेर पनि हुँदो रहेछ। अब जुन विक्रेता छन् उहाँहरूले झन् आफ्नो दबाब एउटा काम गर्न खोज्नुहुन्छ, अब त्यस्तो भएकोले हामी त्यसो त गरिराख्यौँ सर, तर मर्का अब त्यो अलिकति नराम्रो चाहिँ अब छ, यो अलिकति के त्यति राम्रो चाहिँ देखिँदैन, के गर्नु। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, त्यहाँको अवस्थाका विषयमा जानकारी गराउनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। हस् पर्वतबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि प्रचलित मूल्यभन्दा केही बढी मूल्य लिएर व्यापारीहरूले उपभोग्य सामग्रीहरू बेचिरहेका छन्। हामी तिर त्यस्ता काम गरिरहेका व्यापारीहरूलाई आग्रह गर्न चाहन्छौँ कि हाम्रो त्यो नेपाली संस्कार पनि होइन, आपद विपद परेका बेला, सङ्कट परेका बेलामा जति सक्दो सहयोग गर्ने, एक्लै अर्कालाई मद्दत गर्ने यो हाम्रो नेपाली संस्कार पनि हो, त्यसले त्यो खालको संस्कारलाई नछोडौँ, ताकि यति बेला यो पैसा कमाउने बेला यही नै हो, सङ्कटकै बेलामा हो त्यो बढी मूल्य लिने भनेर यो सोचियो भनेदेखि यसले यो कानुनका दृष्टिले त दण्डनीय छ नै, सँगसँगै सामाजिक
र धार्मिक आध्यात्मिक हिसाबले हेर्ने हो भने पनि यो अत्यन्तै यो अशोभनीय काम हो। त्यसैले हामी आग्रह गर्छौँ तिर त्यस्ता काम नगर्नका लागि। हुन त कतिपय यस्ता व्यापारीहरू पनि हुनुहुन्छ जसले आफ्नो त्यो नैतिकता इमान बेच्नु भएको छैन, सामान बेच्नु भएको छ र नैतिकता र इमानलाई कायम नै राखेर यस्तो बेलामा के कस्तो मद्दत गर्न सकिन्छ भनेर पनि कतिपयले सोचिरहनु भएको छ, गरिरहनु भएको छ। हामी तिर त्यस्ता व्यापारीहरूको सम्मान गर्छौँ र जो कालोबजारीमा संलग्न हुनुहुन्छ तिर त्यस्ता व्यापारीहरूलाई चाहिँ तत्काल कारवाही गर्नका लागि पनि हामी प्रशासनसँग प्रहरीसँग हामी आग्रह गर्दछौँ। र कतिपय ठाउँमा विदेशबाट आउनुभएका सर्वसाधारणहरू क्वारेन्टाइनमा नबस्नु भएका खबरहरू पनि छन्। हामी आग्रह गर्छौँ कि तपाईँकै लागि हो, तपाईँकै परिवारका लागि हो, तपाईँकै समुदायका लागि हो हाम्रो यो आग्रह। त्यसैले आग्रहलाई मानिदिनुहोस्, कृपया क्वारेन्टाइनमा बसिदिनु होला जति पनि बाहिरबाट आउनुभएको छ। र यहाँहरूलाई सरकारले गरेको निर्णयका विषयमा पनि जानकारी गराउँ कि विदेशबाट आएका नेपालीहरू क्वारेन्टाइनमा नबसिकन घुमफिर गरेको पाइएमा जेल सजाय हुनसक्छ भनेर सरकारले यो चेतावनी पनि दिएको छ। चेतावनी दिनुपर्ने विषय होइन, तपाईँ हामीले स्वयं बुझ्नुपर्ने विषय हो, तपाईँ हामीले स्वयं जान्नुपर्ने विषय हो। यसमा विशेष ध्यान दिनका लागि पनि हाम्रो आग्रह छ। अर्का कोही एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो, हजुर नमस्कार। हजुर नमस्कार, म बुटुलदेखि बुटुलबाट बोल्दै हुनुहुन्छ। यहाँको शुभ नाम? गङ्गा थापा। एकपल्ट फेरि भनिदिनुहोस् न। बुटुल गङ्गा थापा, बुटुल वेबिनार 11 नम्बरबाट, हजुर नगरपालिका। हजुर, बुटुल नगरपालिकाबाट बोलिरहनु भएको छ। के छ सर बुटुलको खबर? यो लकडाउनको अवस्थाबाट सँगै देश गुज्रिरहेको छ, बुटुलको चाहिँ अवस्था के छ? त्यही त सर, बुटुलमा अब लकडाउनको सबै सँगभरि लकडाउनै भइरहेको छ। हजुर, अनि चाहिँ तपाईँको मलाई यो चिटौनको र बुटुलको अस्ति भागामाको मैले चाहिँ न्युजमा हेरेँ। हजुर, अनि तपाईँको त्यो अब सरकारले त्यो सत्य तथ्य नबुझिकन त्यो मान्छे मर्यो भन्दाखेरि जनतालाई धेरै त्रास भयो होइन सर? हजुर, अब सरकारले जो सत्य तथ्य कोरोना हो या अरू बिमारी हो भनेर सबै चिज छानबिन गरेर पत्ता लागेपछि मलाई सार्वजनिक गर्नु पर्थ्यो हजुर। त्यसमा चाहिँ मलाई अलिकति डाउट लाग्यो सर, त्यही भएर सरकारले पनि बुझ्दै नबुझिकन केही समाचारहरू सार्वजनिक गर्यो भन्ने तपाईँको कुरा? हजुर हजुर हजुर, त्यो सत्य तथ्य नबुझिकन। हजुर हजुर हजुर, तपाईँले टेलिभिजनको साउन्ड बढाउनु भएको छ, यसलाई मिल्छ भनेदेखि म्युट गरिदिनु होला, अन्यथा हाम्रो यो कुराकानीमा अलिकति डिस्टर्ब हुने भयो। हजुर हजुर, हामीलाई जानकारी गराउनुहोस् कि बुटुलमा यति बेला तपाईँ बुटुल नगरपालिकामा हुनुहुन्छ, त्यहाँ उपभोग्य वस्तुहरूको अभाव छ कि छैन, के छ? बुटुलमा उपभोग्यको सम्बन्ध त्यति अभाव छैन हजुर, तर चाहिँ तपाईँको सामान चाहिँ हाई भएको छ धेरै। अब आलु चाहिँ 30-35 पाइन्थ्यो, अहिले 60-65 पुगेछ हजुर। हरेक सबै चिज सामान चाहिँ महँगो भइरहेको छ। अनि लकडाउन भने चाहिँ अब हजुरको अब लकडाउन भनेको चाहिँ बिहान साँझ पुरा भिडभाड हुन्छ, अनि दिनभरि चुप्प लाग्छ, अनि साँझ र बिहान पुरा चोक चोकमा भिडभाड भने त्यस्तो हुन्छ, त्यस्तो लक हुन्छ सर, लकडाउन हुन्छ। बिहान बेलुका चाहिँ भिडभाड देखिन्छ हजुर, सुरक्षाकर्मीहरू सडकमा भएका बखतमा त्यति बेला मान्छेहरू निस्किँदैनन्, जब सुरक्षाकर्मीहरू त्यो ठाउँमा हुँदैनन् त्यसपछि मान्छेहरूको हुल जम्मा हुन्छ होइन? हजुर हजुर हजुर, त्यहाँ जति पनि तपाईँहरू हुनुहुन्छ त्यहाँ पनि विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू हुनुहोला, त्यहाँ स्थानीय जनप्रतिनिधिहरू हुनुहोला, यो भिडभाडलाई चाहिँ बिहान बेलुकाको जुन भिडभाड छ त्यो भिडभाडलाई नियन्त्रण गर्नका लागि के गर्ने भन्ने विषयमा, यसको यो समाधानका विषयमा चाहिँ केही कुराहरू भइरहेछ कि छैन, के छ यो विषयमा नि जानकारी गराउनुहोस् न। त्यहाँ आग्रह त प्रहरीले बारम्बार गरिरहेको होला, यद्यपि
त्यो आग्रहलाई त्यहाँ पालना भइरहेको छैन भनेर यहाँले भन्नुभयो, त्यो आशय व्यक्त गर्नुभयो। के गर्न सकिएला त्यस्तो भिडभाडलाई नियन्त्रण गर्नका लागि? भिडभाडलाई सर अब त्यही हजुरको म बिहानमा म मेरो हजुर बिहानमा म बिहानमा निस्किन्छु, बिहान निस्केर साँझसम्म बाहिर यसो म एक्लै निस्किन्छु सेफ्टीमा, म देख्छु त्यहाँ सबै चिज मान्छेहरू भिडभाड त्यहाँबाट पुरा त्यहाँ सुविधा खोल्ने खासै केही नगरेको किन दिन्छ अरे साँझ 9 बजेसम्म अनि 10 बजेसम्म भन्ने, अनि चाहिँ साँझ पनि त्यही 5 बजेदेखि पुरा मान्छे बाटो गरे जस्तो त्यहाँका खाद्यान्न लगायतका पसलहरू, खाद्यान्न विशेष गरी खाद्यान्न मेडिकल भनेर भनौँ, ती पसलहरू चाहिँ बेलुका मात्रै खुल्ला हुने हुन्, बिहान बेलुका मात्रै कि दिउँसो हुँदैनन् खुल्ला? बिहान बेलुका मात्रै खुल्ला गरिएको छ, त्यो भएर बिहान बेलुका भिडभाड देखिन्छ। त्यही त हजुर, त्यो अब भिडभाड त नहुने भनेको नि त सरकारले, खाद्यान्नका पसलहरूलाई दिउँसो बिहान दिउँसो बेलुका नै खुल्ला गरियो भनेदेखि त एकैचोटि मान्छे जाँदैनन्, यसका विषयमा चाहिँ के सोचिएको होला, त्यहाँको प्रशासनले के सोचेको होला? हुन त प्रशासनको कुरा तपाईँले जान्ने भन्ने कुरा भएन, यद्यपि तपाईँको अनुमान जस्तो स्थानीय त्यहाँका जनप्रतिनिधिहरूसँग यो विषयमा तपाईँले कुराकानी गर्नु भएको छ तपाईँहरूले भिडभाडलाई? हजुर, यो भिडभाडलाई हजुर म सर्वसाधारण मान्छे हो, म सर्वसाधारण बाटोमा यसो हेर्दाखेरि म यताउति हेर्छु नि त, म त हेर्दै त्यस्तो समस्या देखिरहेको छु मैले। तपाईँले भन्नुभयो बाटोमा यताउति हेर्छु भनेर, तपाईँ आफै पनि निस्किनुहुन्छ बाहिर कि? म यसो बिहानमा त्यो बिहानमा यसो निस्किन्छु बिहानमा। बिहानमा चाहिँ के विशेष अत्यावश्यकीय काम त दिनु हुँदैन होला, के का लागि निस्किनुहुन्छ? मेरो अत्यावश्यक काम छैन, म चाहिँ एउटा पेसर छ मेरो, हजुर त्यो पेसर कामले म बिहान चाहिँ म अलिकति खुट्टा म तान्छु सेफ्टीमा गएर, मान्छेको भिडभाड भिडभाडमा टाढ टाढा हुन्छु, तर चाहिँ त्यो बाटोमा मान्छेको भिड देख्दाखेरि मलाई लाग्छ कि त्यो ऊ मेलै लाग्यो जस्तो हुन्छ त्यस्तो। हुन्छ, यहाँलाई धेरै धन्यवाद यो जानकारीका लागि, आफ्नो त्यो अनुभूति पनि यहाँले व्यक्त गरिदिनु भयो र यहाँले भन्नुभयो कि म सुरक्षित तवरले हिँड्छु भनेर। हाम्रो चाहिँ विशेष आग्रह के पनि छ भने, अत्यावश्यकीय कामभन्दा बाहेकको अवस्थामा सकभर ननिस्क्यौँ, निस्किँदाखेरि भोलिका दिनमा समस्या निम्तन सक्छ, त्यसैले यसमा विशेष ध्यान दिउँ, हाम्रो यो अनुरोध पनि हो, हाम्रो आग्रह पनि हो। हामी दर्शकहरूसँग टेलिफोनमा जोडिएका छौँ, विभिन्न जिल्लाबाट हामीलाई टेलिफोन गरिरहनु भएको छ, हामीलाई गुल्मीबाट, पर्वतबाट, गोर्खाबाट, भर्खरै मात्रै बुटोलबाट टेलिफोन गर्नुभयो। ज जसले टेलिफोन गर्नुभयो, टेलिफोन गर्नेहरू सबैलाई धेरै धेरै धन्यवाद। र हामी अझै पनि हामीसँग केही मिनट बाँकी छ न्युज एन्ड भ्युजको समय, र हामी आग्रह गर्छौँ टेलिफोन गर्नका लागि, हामीले टेलिफोन नम्बर स्क्रिनमा पनि दिइरहेका छौँ, 01-44-87-641 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। दर्शकवृन्द, हामी स्क्रिनमा देखाइरहेका छौँ टेलिफोन नम्बर, सँगसँगै प्रहरी सुरक्षाकर्मीहरूलाई, सुरक्षाकर्मीहरूले जुन ड्युटी निर्वाह गरिरहनु भएको छ उहाँहरूलाई, उहाँहरूका दृश्यहरू पनि यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका छौँ। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर, म यो महालक्ष्मी नगरपालिका इमाडोलबाट बोल्दैछु सर। हजुर, महालक्ष्मी नगरपालिका इमाडोलबाट, यहाँको शुभ नाम चाहिँ? मेरो मोहम्मद अनवर हो सर। हजुर, के भन्न चाहनुहुन्छ भन्ने चोकमा यो यो मैले के हजुरले जानकारी गराउँ भने, यो हामी लकडाउनको जुन छ नि यो कार्यक्रम हाम्रो यो असाध्यै राम्रो हो, तर यो रोडमा चाहिँ माइकिङ भइरहेको छ, प्रहरीहरू गरिरहेछ, तर भित्रभित्र जुन छ नि रोडको ठ्याक्कै 100 किलोमिटरभित्र गल्लीहरू हजुर, त्यसमा धेरै मान्छे जम्मा हुने, अब यसमा वस्तै नगर्ने के, अनि त्यो हामी अब घरमा बस्ने, उहाँहरू चाहिँ अब बच्चाहरू पुरै छाडा छोडिदिने, अनि 10-12 जना मान्छे भेला भएर बस्ने, त्यही भएर एउटा सुझाव चाहिँ हाम्रो सर, यो पनि गल्लीमा पनि एकचोटि
सचेत गरिदियो भने माइकिङ गरिदियो भने राम्रो हुन्छ कि माइकिङ गर्ने र बेला बखत ती गल्लीहरूमा शाखा सडकहरूमा सुरक्षाकर्मीहरू पुग्ने होइन किनकि आफूले अब जति सेफ गरे पनि अब उनीहरू त्यति व्यवस्था गर्दैन फेरि कल कारखाना पनि छ त्यो चाहिँ अब काम गरिराख्ने मिसिन चलाइराख्ने एक एक ठाउँ होल डुङ्गा गर्ने अनि प्रहरी त्यो बाइकमा आउँछ एकछिन आउने अनि हेरेपछि चुप्प लाग्ने फेरि काम सुरु गरिदिने अनि त्यस्तो त्यस्तो प्रब्लम यहाँ छ सर अनि राशनको जुन पसलहरू छ सरकारीको त्यो तपाईँको अब त्यो चाहिने कुरा हो तर एकदमै महँगो गरिदिने के असाध्यै महँगो तपाईँको एकचोटि हजुर सर त्यो मन परी गरिदिने 200 रुपियाँ 300 रुपियाँ खुर्सानी हरियो 600 रुपियाँ किलो त्यो यस्तो यस्तो प्रब्लम छ त्यही भएर एकचोटि हजुरले त्यो तपाईँ कस्तो खालको पेसा व्यवसाय के गर्नुहुन्छ यहाँको दैनिकी कसरी त्यो गुजारा चल्छ भन्न मिल्छ यो हाम्रो एउटा फर्निचर छ सर होइन यो काठको सोरुम छ खास म राजनीतिक कर्ता पनि हो होइन हजुर म पहिला फोरम लोकतान्त्रिक केन्द्र सदस्य पनि थिएँ अब हाम्रो त्यो अलिकति त्यसमा पनि मैले राजनीति मिन्टे समाजसेवीमा लागिरहेको छु होइन त्यही भएर एउटा चाहिँ मेरो सुझाव छ कि यो कसरी आखिर यो जनताको लागि सुविधा हो यसमा राम्रोसित बुझे छैन कि जस्तो मलाई महसुस हुन्छ के आफूले जति सेफ भए पनि यहाँ टोलको मान्छे जति सेफ भयो भने घर घरै बस्यो भने बाहिर तपाईँको उभिदियो भने भेला गरिदियो भने त अब कहाँबाट मान्छे आउँछ दिनभरि घुमेको घुमै हुन्छ त्यसले गर्दा अलिकति असर पर्छ कि सर अनि पसलमा पनि गुलमुलै हुन्छ अब एउटा टाइम तोकेछ होइन टाइमभन्दा बढी खोलिदिने अनि मान्छे चाहिँ चिया चिया खान्छ 10 जना 12 जना बसिदिने त्यो एउटा सुझाव मेरो छ सर त्यतातिर पनि यसो ध्यान भयो भने राम्रो हुन्छ कि भन्दा हुन्छ यहाँलाई धेरै धन्यवाद जुन सुझाव दिनुभयो सम्भवतः यो सुझावलाई प्रहरी प्रशासनले सुनिरहेको हुनुपर्छ र यदि प्रहरी अधिकारीहरूले सुनिरहनु भएको भएदेखि महालक्ष्मी थान ललितपुरको महालक्ष्मी ठाउँ नै भन्नुभयो राजकुलो चोक भन्ने ठाउँमा मान्छेहरूको भिडभाड हुन्छ त्यो ठाउँमा विशेष निगरानी गर्नका लागि हाम्रा तर्फबाट आग्रह पनि छ धेरै धन्यवाद यहाँलाई प्रत्यक्ष टेलिफोन सम्पर्क भइदिनु भयो हस् एकजना दर्शक ललितपुरबाट हुनुहुन्थ्यो ललितपुरको महालक्ष्मी स्थानबाट र उहाँ भनिरहनु भएको थियो त्यहाँ राजकुलो चोक भन्ने ठाउँ छ र त्यो चोकमा त्यहाँका गल्लीहरूमा मान्छेहरूको निकै भिडभाड हुन्छ त्यो भिडभाड नियन्त्रणका लागि पहल होस् भन्ने उहाँको चाहना छ र ललितपुर जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रहरी अधिकारीहरूले यो कुराकानीलाई सुन्नु भएको भएदेखि पक्कै पनि भोलिबाट यसमा विशेष ध्यान दिनुहोला ध्यान दिनका लागि पनि हाम्रो आग्रह छ दर्शकवृन्द लकडाउनको अवस्थामा छौँ यति बेला हामी र यो लकडाउनमा रहिरहँदा लकडाउनलाई पूर्णतः पालना गर्नका लागि पनि हाम्रो आग्रह छ थुप्रै खालका समस्याहरू छन् तर ती समस्याका बावजुद पनि योभन्दा अर्को विकल्प तत्काल देखिएको छैन सम्भावित कोरोना भाइरसबाट जोगिनका लागि त्यसैले जोगिने गरी सावधानी अपनाउन हामी फेरि आग्रह गर्दछौँ र आजका लागि चाहिँ न्युज एन्ड भ्युज हामी यति नै गर्छौँ हामीलाई फेसबुक ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ नमस्कार You are watching Yoho Television HD. Stay connected.